हेलो साथीहरु, नमस्ते नमस्ते। धेरै दिनपछि म फेरि तपाईहरुको माझमा सानो भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। म आज भने तपाईहरुलाई मेरो नानी हैन, छिरिङ मेरो नानी पढ्ने स्कुलमा म जाँदै छु। आज भने फ्राइडे शो छ नानीको। अब भने म तपाईहरुलाई सम्पूर्ण भिडियो देखाउँदै छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। ल धेरै भिडियो त अब त्यस्तो धेरै त छैन, म छोटो भिडियो लिएर आउँछु। तपाईहरु धैर्यका साथ हेरिदिनु होला है त। यदि तपाईहरु सब्स्क्राइब गर्नुभएको छैन भने मेरो भिडियोलाई सब्स्क्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला है त। ल of class 1 to 3 भनेर यहाँ चाहिँ लेखिएको छ। आज भने बाबु नानीहरुको प्रोग्राम रहेको हुँदा मेरो नानीले त नाचेर गइसक्नु भयो। अब म नानीलाई भेट्न जाँदै छु। कहाँ रहेछ नानीले? अघि हेर्दै थियो है। तपाईहरुलाई धेरै लामो समयदेखि मैले भिडियो गरेको थिएन भने आज भने मैले तपाईहरुको सामु भिडियो गरेको छु। र अब चाहिँ नमस्ते दिदी, खै नानी कता छ? भित्रै छ क्या है? ल जा। अब यो नानीहरु कहाँ रहेछ भनेर हेरेको तर छैन रहेछ है। नानीहरु यो भित्र रहेछ नि त, यतातिर रहेछ। ल मेरो नानी कहाँ छ भनेर हेरेको है। मैले देखाउँदै छु है तपाईहरुलाई। मेरो छोरी कहाँ छ भनेर हेर्छु है त म। खै कहाँ छ? छैन, छिरिङ छैन। ए ऊ खै, ए भित्र छ। ल ठिकै छ। ल मैले नानीलाई हेरेको है, भित्र रहेछ है। तपाईलाई चाहिँ तपाईहरुलाई मेरो छोरीले कि यहाँ रहेछ नि त, कति अघि नाचेको है। नमस्ते गर। अघि कति रमाइलो भएको छ। अब के छ प्रोग्राम? ए अनि बोलिसक्यो? हो कतिखेर? अब हुन्छ। ल ल बाई बाई। म उता अगाडि बस्छु। ल ल फाइनली मेरो छोरीलाई भेटिसकेको छ। अब भने फेरि म अगाडि जान्छु है। नानीले निकै राम्रो नृत्य गरेर गयो है। अब भने बाबु नानीहरु है रमाइलो छ। रमाइलो भएको छ है। के भएको बाबु? ए त्यो चिप्लेर हो। ल ल ल बाबुहरु यस्तो छ। ए तिमीहरुको कतिखेर हो? अब हो कति क्लासको? 3 को। ल 3 को नानी बाबुहरु
A3 को ल बाई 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 ल हेर यस्तो राम्रो हेलो बाबु नाम के हो ल कति क्लासको 3 ल ल ल ल बाई बाई ल हेर कति राम्रो हेर्न पख त नाम के हो कतिको 3 हो ल ल ल ल ल सब फ्रीको रहेछ है ल ल ल ओके ल यदि अब फेरि आफ्नै त्यहाँ अगाडि जान्छु छोरीको मैले नाच पनि हेरिसक्यो तपाईँले देख्न सक्नु यहाँ छ नि त वेलकम टु द फ्राइडे सो अफ क्लास 1 to 3 भनेर लेखिएको छ यी प्रोग्राम सोहरू यस्तो छ भने यहाँ टन्नै हेर्नु न ए आज यस्तो छ आउनु त म बिहान 10 बजे नै आएको र एकछिन म बसेँ त्यसपछि चाहिँ मैले नानीको डान्स हेर्ने बित्तिकै म नानी हेर्नु ओ दिदी सन्चै हुनुहुन्छ ल बाबाहरूलाई भेट्छु है त यहाँ यी बाबाहरू रहेछ नि त ल नमस्ते बाबाहरूलाई नमस्कार गर्छु है त नमस्ते नमस्ते गर नमस्ते नमस्ते कति क्लासको हो युकेजी सी आमा नमस्ते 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 गर नमस्ते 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 गुरुआमा नमस्ते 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 ल हेर कति सानो सानो नानी बाबुहरू कति चिट्क परेको है कति राम्रीहरू हेलो नाम के हो बाबु कति क्लासको युकेजी हो कुन हो युकेजी यता कहाँ छ उत्त हो तिमीहरूको प्रोग्राम छैन किन र बाई ल तिमीहरूको प्रोग्राम छैन कहिले हो र ल बाबु नानीहरू सबैले भेटेर म अहिले अब फेरि प्रोग्राम हेर्न म बस्छु है कति क्लासको हो तिमीहरू 5 को ल ठिकै छ यस्तो रमाइलो छ And now let's prepare the next exciting part of our winter display. क्या रमाइलो छ ल हेर यस्तै रमाइलो And the winter display continue to sparkle. So without keeping you waiting any longer, I would like to tell class 1, 2 and 3 students for winter display. Thank you. ल मैले लगभग 6-7 मिनटको भिडियो गरिसकेको छु अब भने तपाईँहरू मेरो भिडियो हेर्ने है हेर्दै हेर्दैन है त ल
भएको छन् भएको छ। ल हजुरहरूले आफ्ना बच्चाहरूका मान्छेले भन्ने नमिल्छ गाएकी रामा जेसिका तानिया यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। बेस्ट अफ लक। भएको थियो अभिभावकज्यूहरूलाई अगाडि मञ्चमा आउनको लागि अनुरोध गर्दछु। दुईजना बच्चाको लागि चाहिँ हजुरहरूले स्वर चिन्नुभएको थिएन, तर पनि जो अभिभावकज्यूहरू अगाडि आएर कोसिस गर्नुभएको थियो हजुरहरूलाई धन्यवाद। आशा छ यसले हजुरहरूलाई एकदमै रमाइलो गरेको हुनुपर्छ भन्ने कुरामा हामी ढुक्क पनि छौँ। धन्यवाद। We have to follow traffic rules and signals wherever we go. By following these rules, pedestrians can avoid accidents and stay safe. Thank you. छोरीले भोग लागो त्यसरी सिस्टम अन्तर्गतको म्यामहरुको नाम
हेलो आज भने मलाई एउटा विशेष एउटा इन्ट्रेस्टिङ रोचक चाहिँ के लाग्यो भने आज म यहाँ नानीको स्कुलमा आउँदाखेरिमा यो कस्तो रहेछ भने एउटा गेम चाहिँ नानी बाबुहरूको स्वर अनुसारको अभिभावकले आफ्नो छोराछोरीको स्वर कसरी चिन्ने भनेर चाहिँ यो प्रोग्राम राखेको रहेछ। कतिपय बुवाआमाहरूले आफ्नो नानी बाबुहरूको स्वर चिन्न सकेन कि, तर मेरो नानीको मैले चाहिँ आज स्वर चिने नानी एकदम खुसी भएको छ है। तर आज पहिलोचोटि होला है मैले यसरी चाहिँ नानीबाट चाहिँ गिफ्ट होइन प्राइज पाएको, ताकि आफ्नो नानी बाबुको स्वर चिन्न सके भनेर चाहिँ आफ्नै नानी बाबुको हातबाट चाहिँ एउटा सानो गिफ्ट दिने एउटा प्रोग्राम रहेको रहेछ। त्यो खुसी लाग्यो है, एउटा एकदमै खुसी चाहिँ त्यो लाग्यो। अनि अर्को कुरा चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भने जस्तो यो जति पनि स्कुलमा होइन प्रोग्रामहरूमा मैले देखेँ हेरेँ, तर यो हाम्रो यो नानी पढ्ने प्रगति स्कुलमा चाहिँ स्टेजमा चाहिँ एकदम खुसी लाग्यो कि मलाई। के को खुसी भन्दा यो स्टेजमा चाहिँ लेखिएको रहेछ बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्गम शरणम गच्छामि। यो देख्दा चाहिँ मलाई अत्यन्त खुसी लाग्यो, ताकि आफ्नो यो नेपालमा जन्मेको चाहिँ लाइट अफ एसिया बुद्धको यसरी चाहिँ स्कुलमा शिक्षा दिँदाखेरि यसरी कम्प्लिट यसरी देख्दाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्यो, एकदम खुसी लाग्यो। त्यो खुसी लाग्यो एउटा है। अब बुद्धले दिएको शिक्षा लागू गरियो भने होइन, यो घरमा होस् अथवा स्कुलमा होइन, अब भनौँ न अब नेताहरूमा भनौँ न एउटा राजनीतिमा यस्तोहरूमा चाहिँ यसरी आफ्नो बुद्धको यो हाम्रो जन्मभूमि बुद्ध यो नेपालमा जन्मेको बुद्धको शिक्षाहरू लागू गर्यो भने सम्भवतः हामीले खासै यो पुलिस प्रशासन होइन यो राख्नु पर्दैन जस्तो लाग्छ, किनकि पञ्चशीलको कुरा आउँछ, अष्टशीलको कुरा आउँछ। त्यसले मलाई एकदम खुसी लाग्यो है यसरी लेखिएको ब्यानर होइन। सधैँ मैले जताततै हेर्छु देख्छु होइन, तर मैले देखिएन। र आज भने मैले यहाँ प्रगति स्कुलमा कम्प्लिटमा यहाँ टाँसिएको चाहिँ बुद्धम शरणम गच्छामि, मलाई गर्व लाग्छ कि होइन। म एउटा बुद्धिस्ट होइन, मलाई एकदम गर्व लाग्छ। हुन त सबै रेस्पेक्टै छ, सबै धर्महरूमा जाति धर्महरूमा एकदम सबैलाई सम्मान छ, तर पनि आज यो प्रगति बाटुले चौर 16 प्रगति इङ्ग्लिस बोर्डिङ स्कुलले बुद्धको शिक्षालाई बुद्धलाई चिन्दाखेरि मलाई एकदम गर्व लाग्छ। त्यही हो। र अरू सबै ठिक लाग्यो, खुसी लाग्यो। र एउटा भावुक चाहिँ के भयो भने म नानी बाबुहरूले बाबा मम्मीहरूलाई चिन्नुभयो भन्दाखेरि चाहिँ एकदम भावुक। मैले 1-2 शब्दहरू बोल्दै थिएँ, छिरिङ हो कि होइन मेरो छोरी हो कि होइन जस्तो लाग्थ्यो, तर ठ्याक्कै भयो। अनि उहाँले यो नानीले दिएको चाहिँ यहाँ छ है छिरिङ, यहाँ कहाँ छ अरे, के भएर दिएको अरे छिरिङ छोरीले हो र के भनेको रे खास के भने त्यस्तो हुँदा खै यो है। अब मैले बाबाले यसलाई फेममा हालेर राख्छु। यो छोरीको पहिलो चिन्ह यो उसो हो नि त, के हो यो के भन्छ यसलाई प्राइज छिरिङ दिएको है। अब यो छिरिङलाई मैले यो प्राइजलाई चाहिँ म सधैँ राख्छु ल छिरिङ ल। यानि कि यसले चाहिँ के सन्देश जान्छ भने आफ्नो नानी बाबुलाई कतिको माया गरेको छ, आफ्नो बाबुलाई चाहिँ घरमा कतिको केयर गरेको छ भन्ने सन्देश चाहिँ जान्छ है। एकदम राम्रो प्रोग्राम राख्नु भएको रहेछ। धन्यवाद प्रगति स्कुल होल टिमलाई। बाई बाई। टिचर हो
छोरी आज एकदम रमाइलो भयो है। यतिको रमाइलो त कहिले भएन मलाई त है। नानी नाचेको गाएको होइन, गाएको नाचेको है, एकदम खुसी लाग्यो नि त। त्यही भएर त्यसरी नाच्ने है त। ल त्यही भएर चाहिँ अब हामी कार्यक्रम सकेर जाँदैछु। ल छिरिङ कहाँ छ? ल छैन यो नयाँ राखेर चाहिँ अहिले ए ओ हो ल जाम हेर्न बाबालाई भोक लाग्यो। सबै प्रोग्रामहरू रहेछ है। ल हिँड अब जाम। हो त्यो जाडो हो, त्यो जाडो भयो, त्यही भएर जाडो भयो। ल बाई बाई गर। नमस्कार सर, बाई बाई गर न। र तपाईँहरूले मेरो भिडियो हेरिरहनु भएको छ भने भिडियोलाई सब्सक्राइब गरिदिनु होला। यस्तै भिडियो लिएर आउनेछु। आजलाई भने बाई बाई।